त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूमा वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। सधर्म प्रेमीहरूलाई आज धर्मपथ उपदेशका धर्मरस एवं जीवनोपयोगी शिक्षा धर्मोपहारको रूपमा धर्मदान गर्न गइरहेको छु। त भगवान शास्त्रले चित्तवर्गमा अचिरङ वतङ यङ कायो पठविङ अधिशेषति छुत्तो अपेत विज्ञानो निरथङ व कलिङ्गरङ भन्ने यो उपदेश श्रावस्तीमा विहार गर्नुभएको अवस्थामा एक स्थविरको कारणमा उपदेश गर्नुभएको सधर्म प्रेमीहरू हो। एकजना सावथीवासी श्रावस्ती नगरवासी कुलपुत्तो कुलपुत्र सत्थु भन्ने भगवान शास्ताको सन्तिके मुखारबिन्दुबाट धम्मङ धर्मरस एवं अमृतोपदे सुत्वा सुनेर शासने बुद्ध शासनमा उरङ दिलोजान दत्वा दिएर प्रव्रजित भए। सबैले बुद्ध शासनमा तन्मन दिएर प्रव्रजित हुन्छन् भन्ने छैन। प्रव्रजार्थीहरू पनि विभिन्न उद्देश्यले प्रव्रजा भएका हुन्छन्। कोही साँच्चै नै दुःख मुक्तिको निम्ति प्रव्रजित हुन्छन् भने कोही विभिन्न कारणले, चोरको कारणले, ऋणको कारणले, है चोरको डरको कारणले, ऋणको कारणले जीवन यापन गर्न गाह्रो भयो। प्रव्रजित हुने हो भने हाइसुके बसी बसी खान पाइन्छ भन्ने त्यस प्रकारका धारणा विभिन्न। तर यी कुलपुत्र कस्ता त भन्दाखेरि उरङ दत्वा एकदमै दिलोजान यानी आत्मसमर्पण गरेर शरीर वचन मन सबै हैन मन नाम र रूप दुवैलाई भगवान शास्ताको शासनमा समर्पित गरेर लदुप सम्पदो उपसम्पदित होत्वा भएर त्यस नाम गरिएका स्थविर अहोसी हुन्छन्। काले गच्छन्ते प्रव्रजित भएको समयकालहरू बित्दै जान्छ। दिन बित्छ, साता बित्छ, महिना बित्छ, वर्ष। त एवं प्रकारले दिनहरू बित्दै जाने क्रममा तस्स ती स्थविरको शरीरमा के हुन्छ त भन्दाखेरि रोगो उदपादी रोग उत्पन्न भएर आउँछ सधर्म प्रेमी उपासकोपासिकाहरू। त बुद्ध शासनमा तीनटा कुरा सम्झिराख्नुपर्छ। सब यौवनङ जरा परियोसानङ सबै यौवनहरू एक दिन वयोवृद्धमा समाप्त हुन्छ। सब आरोग्यङ म जति नै आरोग्य छु, सुस्वास्थ्य लाभ छ, जति नै कुनै रोग छैन भने तापनि एक दिन केमा गएर दि एन्ड हुन्छ त भन्दा व्याधि परियोसानङ रोगको शिकार भएर व्याधिमा समाप्त हुन्छ। सब जीवितङ सबै जीवित भइरहेका प्राणीहरू कहाँ गएर चाहिँ समाप्त हुन्छ त भन्दा मरण परियोसानङ मृत्युमा गएर समाप्त हुन्छ। तर सधर्म प्रेमी उपासकोपासिकाहरू यी स्थविर भनेपछि
युवा अवस्थामै रोगो उदपाती उत्पन्न भएर आउँछ। सासामती यो त्यो रोग कस्तो त भन्दाखेरि पहिला सर्स्यौँको दाना जत्रै पिलका रगतहरू पिपहरू भएको एक प्रकारको खटिरा घाउ खटिरा चाहिँ उठ्ठा हिंसु उत्पन्न भएर आउँछ। तातो घाउ खटिराको रोग चाहिँ के त भन्दा अनुपुब्बेन कर्मैसँग अभिवृद्धि भएर आउँछ। मुगा मत्ता मुङ्गी जत्रो भएर आउँछ। त्यो बढ्दै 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 आएर कलाय मत्ता भनेको केराउको दाना जत्रै सर्सौँको दानादेखि मुगी, मुगीको दानादेखि केराउ, केराउको दानाबाट त्यो बढ्दै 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 आएको छ। धर्मप्रेमीहरू हो कोलाठी मत्ता, अरे हामी राजमा भनौँ न सिमीको बिउ, ठुलो सिमी सिमी। अनि आमला मत्ता कहाँ भनेको अमला जत्रो भएर आउँछ। एवं प्रकारले वेलुवा सलान्ठु मत्ता भनेको नपाकेको काँचो बेल जत्रो भएर चाहिँ त्यो घाउ त्यो अभिवृद्धि हुँदै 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 आउँछ। र पबजिङ्सु पबिजिङ्सु भनेको त्यो सबै के हुन्छ त भन्दाखेरि घाउहरू फुट्ने क्रममा सकल शरीरङ सम्पूर्ण शरीरहरू के हुन्छ त भन्दा छिद्दा छिद्दा वच्छिद्दङ शरीरमै पाल पाल पर्न जान्छ। अरे सधर्म प्रेमीहरू कति डरलाग्दो रोग, कति डरलाग्दो खटिरा। कर्म विपाकहरू भनेको पनि बडा अचिन्त्यय अचिन्त्यय कम्म विपाको। कर्म विपाकहरू भनेको चिन्तन मनन गरेर साध्य हुँदैन। साना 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 ती शरीरमा पाल पाल पालहरू अहोसी हुन्छन् र असा ती स्त्रीको नामङ नाम नै पुटिगत तिस्स थेरो त्वेव कुहिएको शरीर भएको तिस्स भनेर त्यहाँबाट उनको नाम चाहिँ रहन जान्छ। अपराभागे पछि गएर के हुन्छ त भन्दाखेरि असा ती त्यस स्थिवीरको अठिनी शरीरमा भएका हाडहरू पनि भिज्जिङ्सु फुट्छ, भाँचिन्छ। शरीरहरू पटपट फुटे जस्तै, हड्डीहरू फुटे जस्तै, भाँचे जस्तै भएर सो ती त्यस स्थिवी अपट्टि जगियो कसैले सार सुसार गर्न नसक्ने, उनलाई सुरक्षा गरिदिन पनि नसक्ने खालकी अहोसी हुन्छन्। निवासानुपरूपानङ उनले लगाएको त्यो चिवरहरू के हुन्छ त भन्दा सबै पुब लोहित मक्खितङ रगत र पिपले लतपत भएर सबै जसरी माछा समाउने जाली कस्तो हुन्छ चिवर पनि त्यस्तो। यहाँ त अर्थकथाचार्यहरूले त जाल पुव सदिसङ रे एक प्रकारको पुवा पकाइन्छ त्यस्तै पुवा जस्तै चाहिँ छित्र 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 भए जस्तो जाली जस्तो हुन जान्छ। सदी विहारिका दयो सँगै बस्ने सब्रह्मचारीहरूले पनि पट्टी जगिङ्सु उनलाई सार सुसार गर्नको निम्ति असकोन्तो सक्दैनन् रे। सार सुसार गर्दै थिए त्यो खटिरा चाहिँ धेरै हुँदाखेरि शरीरभरि हुँदाखेरि शरीर पटपट फुटे जस्तो, हड्डीहरू पडङ पडङ भाँचे जस्तै फुटे जस्तै, रगत र पिपले लतपत परेको हुँदाखेरि सार्न पनि असकोन्ता नसक्ने हुत्वा भएर छड्डयिङ्सु स्थिवीरलाई एक्लै छाड्दिन पर्ने भयो। अनाथ हो स्थिवीर पनि सो ती कुहिएको शरीर भएका स्थिवीर पनि अनाथ हो हुत्वा कोही सहारा भएनन्।
है। सनाथ भनेका अभिभावक भएका, सार सुसारहरू गर्ने भएका, अनाथ भनेका आधार लिने, भरोसा लिने कोही पनि नभएका अनाथ हो। शरण लिने ठाउँ नभएको भएर निप्पजी आफ्नै खाटमा उनी त्यहीँ सुतिरहे। यता भगवान शास्ता भन्ने बुद्धानङ सम्मा सम्बुद्धहरू भनेको द्वैवारे दिनको दुईचोटि लोकवलोकनङ नाम लोकलाई अवलोकन गर्ने जुन उहाँहरूको जुन नियम छ, त्यो नियमलाई अविजहितं कहिले पनि त्याग नगर्ने होती हुन्छन्। त्यसर्थ भगवान शास्ताले महाकरुणा समापत्तिबाट पचुसकाले जब भगवान शास्ताले बिहानको मुहुर्तमा लोकङ लोकलाई वोलोकेन्तो अवलोकन गर्नुहुन्छ, कहाँबाट प्रारम्भ गर्नुहुन्छ त भन्दा चक्रवाल मुख ठितो वा चक्रवालको एक छौबाट चाहिँ भगवान शास्ताले हेर्ने कार्यलाई पठायो प्रारम्भ गरेर गन्धकुटी अभिमुखङ आफू बिहार लिनुहुने मूल गन्धकुटी बिहारसम्म हेर्दै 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 आफ्नो त्यो बुद्ध ज्ञान, इन्द्रिय परोपरियति ज्ञान र आशय नुशय ज्ञान भन्ने बुद्ध चक्षुले लोकलाई हेर्दै यसरी चाहिँ ओलोकेन्दी भगवान शास्ताले हेर्नुहुन्छ। सायं समय पनि साँझकालमा भनी अहिले यो समय भनौँ न, यस्तो प्रकारको समयमा पनि भगवान शास्ताले गन्धकुटी तो आफू विराजमान हुने बिहार लिने मूल गन्धकुटीबाट पठाय लिएर बाहिराभिमुखङ बाहिर बढाउँदै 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 चक्रवालको त्यो चक्रवालको अर्को भित्तासम्म भनौँ न भगवान शास्ताले आफ्नो ज्ञानको जाल फैलाएर चाहिँ हेर्ने गर्नुहुन्छ। यो समयमा पनि भगवतो छ भाग्यले परिपूर्ण भएका भगवान शास्ताले ज्ञान जालस आफ्नो ज्ञानको जालको अन्तभित्रमा को आउँछ त भन्दा पुटीगत त्यस थेरो शरीर कुहिएको स्थवीर चाहिँ भगवान शास्ताको करुणामय जालमा आउँछन्, अल्झिन्छन्, बल्झिन्छन्, या पन्यायी स्पष्टसम्म देखिन पुग्छन्। सथा महाकारुणिक भगवान शास्ताले तस्स भिखुनो ती त्यस स्थवीरको अरहन्तस्स उपनिश्चयं ठुलो अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्ने त्यो उपनिश्चयलाई, त्यो पारमिता गुणधर्महरूलाई देशवा देखेर अयं यी त्यस स्थवीरलाई सदी विहारिकादिही सँगै बस्ने सब ब्रह्मचारीहरूले पनि छड्डितो छाडेर गइसके। इदानी यो समयमा अस यी त्यस स्थवीरको वा त्यस स्थवीरमा म भगवानलाई ठपेत वा छाडेर अन्यं अरू कोही पनि पटिशरणं उनको आधार, उनको शरण, उनको भरोसा नथी छैनन्। म भगवानलाई छाडेर यिनको अरू कोही पनि शरण हुन सक्दैनन्। इति यस प्रकारले भगवान शास्ताले जान्नु भएर गन्धकुटी तो मूल गन्धकुटीबाट निखमित वा जसरी गुफाबाट सिंह निस्किन्छ अति नै शोभायमान साथमा भगवान शास्ता पनि करुणा र मैत्रीलाई अगाडि सारी बिहारबाट निस्किनुहुन्छ र विहार चारिकङ श्रावस्ती बिहार केही त्यही वरिपरि चारिका गर्ने हिसाबमा चरमानवीय यसरी घुम्दै जानुहुन्छ र अग्निशालङ जहाँ अग्निशाला हो त्यहाँ पुग्नुहुन्छ र त्यहाँ भगवान शास्ताले के गर्नुहुन्छ त देव ब्रह्मा मनुष्यहरूका शास्ता गुरु आचार्य भएका भगवानले उखलिङ पानी तताउने भाँडोलाई धोवित्वा रोगीको सेवा गर्न भगवान शास्ता स्वयंले पानी तताउने भाँडालाई धोवित्वा धोइबक्सन्छ।
उदकं दत्वा त्यो पानी तताउने भाँडामा पानी राखेर निफन्तङ ओदानोमा आरोपितवा आगोमाथि ओदानोमा राखिदिनुहुन्छ र उदकस त्यो पानी चाहिँ तात्नको निम्ति जति समय लाग्ने हो त्यो समयसम्म भगवान शास्ता अग्निशालायमेव त्यही अग्निशालामा नै 88 उभिएर पखी बस्नुहुन्छ। अत भावङ जानेत्वा पानी मनमन तातेर आएको कुरालाई भगवान शास्ताले जानिसकेपछि गत्वा जहाँ ती स्थवीर थिए त्यो ठाउँमा जानुहुन्छ र तस्स भिक्षुनो त्यो स्थवीरको जुन सुतिराखेको मञ्च भन्ने खाट हो त्यो खाटको एक छेउमा गणही समाउनुहुन्छ। किन? अग्निशालामा लगाएर त्यस स्थवीरको चिवर धुनु, त्यस स्थवीर बिरामी स्थवीरलाई स्नान गरिदिनको निम्ति। तदा त्यो समयमा नै भिक्षुहरूले पनि भगवान शास्ता त्यो अग्निशालामा गएर पानी तताएको र त्यस स्थवीरको खाट उता लानको निम्ति समाएको देखेपछि भन्थे अफे त छाडी बक्सोस्, भन्तेजी छाडी बक्सोस्, मयङ हामीहरूले गणेशमा यो खाट चाहिँ समाउने छौँ, हामीहरूले यो अग्निशालामा लानेछौँ भनेर यस प्रकारले भगवान शास्तालाई विनम्र बिन्ती गरेर अनुरोध गरेर मञ्चकङ भन्ने खाटलाई गहेत्वा 2-4 जनाले चारैतिरबाट समाएर अग्निशालङ जहाँ भगवान शास्ताले गरम पानी गर्नुभएको थियो त्यहाँ आनयिङ्सु लिएर आउँछन्। त सधर्म प्रेमीहरू, भगवान शास्ताको करुणा मैत्री यो गिलाना उपठापेति सोमम उपठायति। यो जुन व्यक्तिले गिलाना उपठापेति बिरामीको सेवा गर्छ, बिरामीलाई सार सुसार गर्छ, सोमम उपठापेति त्यो व्यक्तिले म भगवानको सेवा गरेको हुन्छ। हेर्नु न है भगवान शास्ताको करुणा। त्यही भएर त्यो मदर टेरेसाले यो बुद्ध वचनलाई नै सुनेर चाहिँ कलकत्तामा आएर दिनको 1.5-2-3 केजी पिप चाहिँ खटिराहरूबाट पिप निचोडेर सफा गर्दै होलिन् जस्तो लाग्छ। मदर टेरेसाले कलकत्ताका रोगीहरूलाई केजीको हिसाबमै उनले त्यो पिपहरू दिनको त्यो खटिराहरूबाट निचोड्दै रोगीहरूलाई यसरी त्यो लालटिन बत्तीबाट, त्यो समयमा बत्ती पनि थिएन नि त है, फर्स्ट एड त्यो लालटिनबाट बत्ती डिप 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 बाल्दै उनी दिनरात एक गरेर सेवा गरिन्। जुन व्यक्तिले रोगीको सेवा गर्छ त्यो व्यक्तिले म भगवानको सेवा गरेको हुन्छ। त सधर्म प्रेमीहरू, हामीहरूले पनि सेवा गर्नुपर्छ। र अनि फेरि यसरी यो म उच्चारण गरेको पाली भन्दा बुद्ध वचनहरू उच्चारण गर्न एकदमै भित्री मनबाट उच्चारण गर्न मनपर्छ। त्यही भएर सधर्म प्रेमीहरूले पनि सादा नेपाली भाषाबाट मात्रै नभइकन बुद्ध वचनलाई एक शब्द भए पनि 2 शब्द भए पनि सुन्न पाउनु बडा कल्याणकारी कार्य हो। त्यही भएर म सक्दो पाली नेपाली, पाली नेपाली वाचन गर्ने, उपदेश गर्ने अभ्यास गरेको कोसिस गर्दैछु। र साथै यी त्रिपिटक पुस्तक दान गर्नुहुने सम्पूर्ण दाताहरूप्रति पनि साधुवाद। र त्रिपिटक पुस्तक मात्रै नभइकन जति पनि बुद्ध वचनका पुस्तकहरू छन् ती पुस्तकहरू राख्नको निम्ति जुन जुन दाता दायक दायिकाहरूले दान गर्नुभयो ती दाताहरूप्रति पनि साधुवाद। त हजुरहरूको त्यो श्रद्धाले गर्दाखेरि अहिले खाली समयमा मैले पनि बुद्ध वचन पाली सोझै पढ्न पाइरहेको छु, बुझे पनि नबुझे पनि। त्यसमा हजुरहरूको पनि विद्यादान, पञ्यादान, प्रज्ञादान पनि भइरहेको छ। त जे होस्, अहिले सबै भिक्षुहरू मिलेर अग्निशालङ भन्ने अग्निशालामा आनयिङ्सु त्यो खाटै उचालेर, भन्तेसहित खाटै उचालेर ल्याए। सथा देवब्रह्मा मनुष्यहरूका शास्ता भगवानले पनि अम्भणङ त्यो पानी उघाउने त्यो डब्बालाई
अहरा पेटवा लिएर उर्णोदकं तातो पानी आसिन चितवा अलिअलि छम्केर जुन टाँसी राखेको हो, जुन जिउमा रगत र पिपले लतपत परेको त्यो जाली जस्तै, जसरी हामीले घाउमा पट्टी बाँध्दाखेरि त्यो पट्टी टाँसिन्छ घाउमा, स्थिवीरको पनि सबै जिउ चाहिँ सडेर गलेर कुहेर चिवरहरू उकाउनलाई पनि गाह्रो हुँदाखेरि भगवान् शास्त्रले तातो पानी छम्किँदै अलिअलि गर्दै माथिको यो चिवरलाई निकाल्ने प्रयास गर्नुहुन्छ। त्यही भिखुही ती भिक्षुहरू चाहिँ अथवा ती भिक्षुहरूलाई त्यस स्थिवीरको पारुपनङ माथि लगाएको त्यो चिवरलाई गहा पेटवा समाउन लगाएर उर्णोदके तातो पानीमा मद्दा पेटवा, त्यो किन सबै सुकेको छ नि त रगत पित्तहरू, त्यसो हुँदाखेरि तातो पानीमा डुबाउँदै निकाल्दै गरेर उनीहरूले ठक्क त्यसलाई मन्द तपेरे, सूर्य पनि तेजिलो त्यो 12-1 बजेको त्यो चर्किलो घाममा होइन, मधुरो घाममा चाहिँ त्यो माथिको चिवरलाई सुकाइदिन्छन्। अथ त्यसपछि भगवान् शास्त्रले ती स्थिवीरको शान्तिके नजिकमा ठत्वा गएर शरीरङ रोगले व्यस्त भएका ती स्थिवीरको शरीरलाई उर्णोदकेन मनमन तातो पानीले तमेतवा सबै भिजाएर घङ्सितवा उनको शरीरलाई मलिदिएर, मैलाहरू माडिदिए जस्तै मलिदिएर नापेसी भगवान् स्वयंले नै स्नान गरिदिनुहुन्छ। अरे हेर्नुहोस् त भगवान् शास्त्रको करुणा, यति भए त सद्धर्म प्रेमीहरूले भगवान् शास्त्रको करुणा झल्कियो होला हजुरहरूलाई, होइन त? त्यस स्थिवीरको नहान परियोसाने, जब उनी नुहाइसक्ने बित्तिकै यता त्यो अघि धुएको चिवर पनि सुख्यो। अथ त्यो समयमा नङ त्यस स्थिवीरलाई तङ त्यो एकसी भन्ने यो माथि लाउने चिवर चाहिँ निवासा पेटवा धारण गराइदिएर, यसरी त्यो माथिको चिवर लगाइदिइसकेपछि फेरि तलको लुङ्गी त बिजोग भएको छ सधर्म प्रेमीहरू है। तलको लुङ्गी अन्तर्वासक भनिन्छ हो, त्यो अन्तर्वासकलाई उदके पानीमा मद्दा पेटवा फेरि मजाले धुएर चाहिँ घाममा सुकाइन्छ। त्यसपछि स्थिवीरलाई पनि यता स्नान गरियो, नुहाइदिइसक्यो, पानीहरू छम्केर ठिक्क राख्ने बेलामा त्यो चिवर पनि अन्तर्वास पनि सुक्छ। सुकेको अन्तर्वासलाई तल र माथि त्यो चिवरलाई माथि लगाइसकेपछि एकङ पारुपेत्वा लुङ्गीलाई तल चिवरलाई माथि लगाउँदाखेरि उनलाई कस्तो भयो त तातो पानीले स्नान गर्दाखेरि भन्दाखेरि सल्लाउका शरीर एकदम हल्का चङ्गा, जस्तो हामी धेरै दिनमा नुहाउन पाउँदाखेरि फ्रेस भइन्छ नि, जिउ नै कस्तो हल्का भएर आए जस्तै। स्थिवीर पनि कति दिनदेखि अब त्यसरी उनी बिरामी परेका थिए, खाटमा परेका थिए, त्यो चिवरहरू सबै त्यो आफ्नो घाउ शरीरमा भएको त्यो रगत पिपसँग टाँसेको थियो, त्यो सबै निकालेर स्नान गर्दा त्यो अझ त्यसमा पनि भगवान् शास्त्रको मैत्रीको छाया, स्वयं भगवान् शास्त्र त्यहाँ पाल्नु भएको करुणाले गर्दाखेरि एकदम जिउ चङ्गा एकदम हल्का भएर एकग्र चित्तो मन एकदमै एकाग्र एउटै आलम्बनमा मन स्थिर भएको हुत्वा भएर मञ्चके खाटमा नै निपजी लेटी नै रहे। सथा देवब्रह्महरूका शास्त्र भगवानले पनि ती स्थिवीरको उसिसके शिरनिर चाहिँ ठत्वा उभिएर भिखु हे मेरा प्रिय पुत्र, संसार दुःखबाट डर भयभीत भएर म भगवानको शासनमा प्रवजित भएका तब तिम्रो अहङ्कायो यो शरीर चाहिँ अपेत विज्ञानो विज्ञान रहित भएर निरुपकारो उपकार नलाग्ने कुनै काम नलाग्ने हुत्वा भएर
कलिङ्गरङ्गुय कुनै सडेको गलेको कुहिएको त्यो काठ चाहिँ कतै काम नआउने भएर खोक्रो भएको, पाल परेको, गलेको, कुहिएको, अझ भएन भनेर आँखाहरू पनि भएको त्यो काठ चाहिँ पथौयङ पृथ्वीमा सिसती लडे जस्तै तिम्रो यो शरीर पनि अब त्यसरी नै लडेर सुतिरहनेछ। इतो यस प्रकारका ती बुद्ध वचनहरूलाई वत्वा भनेर इमङ गाथङ यो गाथाबाट भगवान् शास्ताले उपदेश गरिदिनुहुन्छ। अचिरङ वतङ यङ्कायो पठौङ अधिशेषति छुत्तो अपेत विज्ञाडो निरथङ व कलिङ्गरङ अयङ्कायो यो शरीर अपेत विज्ञानो विज्ञान रहित भयो भने निरथङ काम नलाग्ने कलिङ्गरङ एव मुढा जस्तै काम नलाग्ने काठ जस्तै छुद्धो फ्याँक्नु पर्ने हुन्छ। एवं प्रकारले अचिर वतङ चिरकाल नबित्दै पठौङ पृथ्वीमा वा जमिनमा अधिशेषति लडिरहनेछ। हे पुत्र पृथ्वीमा सुतिरहनु पर्नेछ। चिरकाल नबित्दै यो शरीर विज्ञान रहित भइकन काम नलाग्ने खोक्रो काठको मुढा झैँ भूमिमा लडिरहनेछ। निरर्थक भई पृथ्वीमा सुतिरहनेछ भनेर भगवान् शास्ताले यसरी त्यस स्थिविरलाई उपदेश गरिदिनुहुन्छ। त्यस स्थिविरको त्यो चित्त पनि त्यतिखेर भर्खरै स्नान गरेको एकदमै जो हल्का जस्तो भएको, त्यस बाबु अब तिम्रो शरीर अब लामो समयसम्म रहँदैन, यो शरीर अब चाँडै नै समाप्त हुन्छ। जसरी जुनै काठ नलाग्ने त्यो मुढो, जसरी कुनै सिकर्मीहरूले त्यो आवास बनाउनको निम्ति, चौकोस बनाउनको निम्ति, झाल ढोका बनाउनको निम्ति सक्लो काठहरूलाई काटेर लिन्छन्, बाङ्गो काठलाई पनि त्यही अनुसार आफ्नो प्रयोगमा ल्याउँछन्। त्यसबाट रहेको काठहरूलाई चाहिँ काटेर टुक्रा भएको, आँखा भएको, पाल परेको, सडेको गलेको त्यो काठलाई चाहिँ त्यही नै छाडेर आए जस्तै अन्य फेरि अरू कुनै सिकर्मीहरू गए भने पनि त्यो अघिका सिकर्मीहरूले छोडेर आएको त्यो काठलाई कसैले पनि ल्याउँदैन। एवं प्रकारले नै यो शरीर पनि विज्ञान रहित भएर गयो भने कुनै काम नलाग्ने यो जुन 32 कोठस छ, अति इमस्मिका ये केसा लोमा नखा दन्त तचो, मरेको व्यक्तिको त्यो केस के गर्नु, रौँ के गर्नु, नङ के गर्नु, दाँत के गर्नु, छाला के गर्नु, मासु के गर्नु, नसा के गर्नु, रगत के गर्नु, यो 32 कोठसको कुनै सार छैन भनेर भगवान् शास्ताले यसरी उपदेश गरिदिनु हुँदा देशनावसाने देशनाको अन्तमा पुटिगत त्यस थेरो ती कुहिएको शरीर भएका स्थिविर पटि संविदा हि सह 4 प्रति संविदा सहित अरहतङ अरहन्तमा पापुणी पुग्छन्। अन्यपि स्थिविरको संसारमा त्यहाँ अन्य भन्ते भिक्षुहरू र दाताहरू पनि थिए। बहुपी धेरै नै तिनीहरू पनि सोतापन्न दयो सोतापन्न आदि गरिएको आर्यहरू अहिंसु हुन्छन्। थेरोपी स्थिविर पनि अरहतङ पत्वा वा अरहन्तमा पुगेर वा अरहन्त भइसकेपछि परिनिर्वाण भई बक्सिन्छन्। सथा भगवान् शास्ता पनि तस ती स्थिविरको शरीर किचङ मृत्यु पश्चात गर्नुपर्ने शरीर कृत्य हैन, अग्नि संस्कारहरू गरिसके पश्चात अथवा अग्नि संस्कार गर्न लगाएर धातु यो आर्य अरहन्तहरूको जसरी धातुहरू उत्पन्न हुन्छ, यी त्यस स्थिविरको पनि धातुहरूलाई गहापेत्वा लिन लगाएर चेतियङ एउटा ठुलो चेती चिवा स्तूपा कारापेसी बनाउन आदेश दिनुहुन्छ र श्रावस्ती नगरमा जाने हरेक व्यक्तिहरूले
स्थिवीरको धातुबाट बनेको त्यो स्तूपा पनि देख्नु भएको कुरा सम्झिनुहोस् र आगामी कोही भविष्यमा गएर दर्शन गर्नेहरूले पनि यो कुरा सम्झिनुहोस् कि यी त्यस स्थिवीरको धातुबाट बनेको स्तूपा श्रावस्ती जितवना रामविहारमा अझैसम्म पनि छ र दर्शन गर्न पाइन्छ। त त्यसरी भइसके पश्चात भिक्षु त्यहाँ भिक्षुसँगले सथारङ भगवान शास्तालाई पुच्छिङ्सु यसरी प्रश्न गर्ने गर्छन्। किङ भन्ते भगवान पुतिगत त्यस थेरो यी शरीर कुहिने शरीर भएका त्यस स्थिवीर चाहिँ कुहिङ कुन स्थानमा चाहिँ कुन ठाउँमा चाहिँ निब्बतो उत्पन्न भए। यस्तो रोगले ग्रस्त भएका स्थिवीर कुन ठाउँमा उत्पन्न भए भनेर यसरी सोध्ने गर्दाखेरि भगवान शास्ताले भिखवे भिक्षुहरू हो ती त्यस स्थिवीर भनेको परिनिब्बुतो परिनिर्वाण भए भनेर भगवान शास्ताले भन्दाखेरि भिक्षुहरूले फेरि पनि सोध्ने गर्छन्। भन्ते छ भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान एव रूपस पन्नसो यस प्रकारको अरहन्त हुने उपनिश्चय भएका त्यो पारमिता गुणधर्मले पूर्ण भएर पनि भिक्षुनो भिक्षुको किङ कारण के कारणले चाहिँ यसरी शरीर चाहिँ कुहिएको यस प्रकारको रोगले उनी तडपिनु परेको त भगवान शास्ता के कारणले अठिनी उनका हड्डीहरू पनि भिन्न नि फुटेका वा किन यसरी भाँचेका नि भगवान शास्ता भनेर भगवान शास्तालाई सोध्ने गर्नुहुन्छ। र साथै यस्तो रोगले ग्रस्त भएका भन्तेजी पनि अरहन्तको उपनिश्चय अरहन्त हुने त्यो पुण्य पारमीहरू चाहिँ कसरी के कारणले भगवान शास्ता भनेर उनीहरूले शरीर किन कुहिएको शरीर किन शरीरमा भएको हाडहड्डीहरू किन भाँचेको वा फुटेको र अरहन्त हुन सक्ने त्यो पुण्य पारमी चाहिँ कसरी हो भगवान शास्ता भन्दा भिखवे मेरा प्यारा छोराहरू हो एतं सब्वं यी सम्पूर्ण कुरा नै एतस यी त्यस स्थिवीरको अतन स्वयं आफैले कत कम्मनेव गरेर आएको कर्मको कारणले निवृत्ति भएको हो। यो जे पनि भयो शरीर कुनु दुर्गन्धले युक्त हुनु हाडहड्डीहरू फुट्नु र अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नु भनेको उनी स्वयंले गरेर आएको कर्मको कारणले हो। रेस धर्म प्रेमी उपासक उपासिकाहरू त कर्मलाई सुधार्नुपर्छ आफ्नो शरीर वचन मनलाई संयम गर्नुपर्छ। यदि यस प्रकारले भगवान शास्ताले भन्दाखेरि भन्ते छ भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान तेन त्यसो हो भने ती त्यस स्थिवीर किङ के कारणलाई अथवा कस्तो प्रकारको कर्म चाहिँ कतङ गरेका थिए नि भगवान शास्ता भनेर फेरि त्यो कर्म चाहिँ के हो भनेर फेरि डिटेलमा जान्न चाहे। अहिले भगवान शास्ताले भन्नुभयो उनले गरेको कर्मकै फल हो। भगवान शास्ता त्यो कर्मको फल चाहिँ कस्तो त्यो कस्तो खालके कर्म गरेका थिए भन्दा भगवान शास्ताले भिखवे मेरा प्यारा छोराहरू हो तेनाही त्यसो हो भने सुन थ राम्ररी ध्यान दिएर सुन भनेर भगवान शास्ताले अतीतङ आहारी त्यस स्थिवीरको अतीत जीवनीलाई थोरै फेरि ल्याउनु पर्ने हुन्छ। अयं पुटिगत त्यस थेरो यी त्यस स्थिवीर भनेका कश्यप समाज सम्बुद्ध काले 10 बल भई बक्सेका कश्यप समाज सम्बुद्ध भगवान शास्ताको लोकमा प्रतुभाव हुँदा वा भगवान शास्ता उत्पन्न हुनुहुँदा सकुणीको पन्छीहरूलाई मार्ने पन्छीहरूलाई छोप्ने यी व्याधा थिए। यी शिकारी हुत्वा भएर बहु धेरै नै सकुणे पन्छीहरूलाई वधित वा मारेर छोपेर ईश्वर जनङ समुति देवता भन्ने राजाहरूलाई चाहिँ यिनले
उपट्ठाही गएर जसरी हाम्रो खुज्जुतरा उपासिकाले सेवा गरे जस्तै, फुलले महारानीलाई सेवा गरे जस्तै, त्यसै इष्टवीरले चाहिँ महाराजलाई के लिएर जानुपर्ने त भन्दा चराहरू, बट्टाईहरू आदि इत्यादि ल्याएर महाराजलाई दिनुपर्ने। यसरी सकुने चराहरूलाई वधित वा मारेर महाराजलाई गएर चाहिँ दिनुपर्ने। तेसङ दिन्न वससे दिन्न वशेष, महाराजलाई दिएर बाँकी रहेका जुन ती पन्छीहरू हुन्, चराहरू हुन्, तिनलाई चाहिँ के गर्थे त भन्दा विकिणाति, यिनले बेचेर आफ्नो जीविका चलाउँथे। यसरी बेचेर पनि रहेका चराहरूलाई चाहिँ के गर्ने, मारे वा यदि मारे भने, मारेर राखे भने यी पन्छीहरू भोलि काम आउँदैनन्, सबै खतम हुन्छन् भन्ने चाहिँ यस प्रकारले उनले सोचेर मनन गरेर अब के गर्ने त भन्दा जसो गर्दाखेरि यी पन्छीहरू उडेर जान पनि सक्दैनन्, सडेर गलेर पनि जाँदैनन्, त्यो उपाय गर्नु पर्ला भनेर ती चराहरूको के गरे त भन्दा जङ्गिठी निच हात खुट्टाहरू भनौँ न, खुट्टाहरू उनले भाँचिदिए। पखी निच उडेर जाने पन्छीको पखेटा पनि भिन्दित वा भाँचिदिए। रे सधर्म प्रेमी, जीवनमा यिनले गरेको गल्ती भनेको नम्बर 1, यिनले समातेका पन्छीहरूको खुट्टा भाँचिदिए। दोस्रोमा उडेर जान नसकोस् भनेर पखेटाहरू पनि भाँचिदिए र रासिङ धेरै फोचको फोच बनाएर फोचको फोच पाउँदाखेरि अति बहुनङ धेरै चराहरू लद्दाकाले प्राप्त भएको समयमा अतनोपी स्वयं आफ्नो निम्ति पनि भनेर के गर्थे त भन्दा पच्चा पेटी आफ्नो श्रीमतीलाई अथवा घरमा कोही भएकालाई चाहिँ ए लौ न आज मासु पका त भनेर यसरी पकाउन पनि दिन्थे। त्यस भन्ने व्याधा व्यक्ति चाहिँ एक दिवासङ एक दिन यसरी आफ्नो निम्ति पकाएर राखेको रस भोजने, रसयुक्त भएको अति स्वादिष्ट भएको भोजनलाई पक्के पकाउँछन्। त्यो पकाउँदाखेरि के हुन्छ त भन्दा काश्यप समाज सम्बुद्धका एक श्रावक क्षीणाश्रावी भन्तेजी पिण्डायठा पिण्डपातको निम्ति चरन्तो विचरण गर्दै आउने क्रममा गेहद्वारे 88 यी त्यस व्याधाको घरमा आएर घरको द्वारको अगाडि आएर पिण्डको निम्ति उभिनुहुन्छ। थेरङ स्थिवितलाई त्यसमा देखेर चित्तङ आफ्नो चित्तलाई प्रसादित वा प्रसन्न पारेर मया बहु पानङ मारेत वा मैले धेरै प्राणीहरू मारिसके, मैले धेरै अकुशल कमाएको छु, धेरै प्राणीहरूलाई दुःख दिएको छु र साथै खादिता प्राणीहरू मारेर मैले धेरै खाइ पनि सके। आज चाहिँ अयो छ क्षीणाश्रावी आर्य भिक्षु भन्तेजी मेरो गहद्वारे घरको द्वारमा ठितो आएर उभिनु भएको छ, किन म स्थिवितलाई घरभित्र नलिएर जाउँ भनेर अन्तो गेहेछ आफ्नो घरभित्र भएको रस भोजनङ रसयुक्त भएको भोजनलाई संवित जति छँदैछ ती भोजन चाहिँ मैले भन्तेजीलाई दान गर्छु भनेर भन्तेजी म शिष्यप्रति अनुकम्पा दया गरेर पिण्ड पातङ त्यो हजुरको पिण्ड पात्रलाई दशामी मलाई दान गर्नुहोस् भनेर स्थिवीरको पात्रोलाई लिएर पात्रभरि त्यो अघि भनेको त्यो रसयुक्त भोजनहरू राखेर चाहिँ रसपिण्ड पातङ रसयुक्त भएको भोजनलाई दत्वा दान गर्नुहुन्छ र थेरङ क्षीणाश्रावी स्थिवीरलाई पञ्चपति ठितेन 2 घोडा 2 कुइना 1 निदर गरेर 5 अङ्गले भुइँमा छुएर वन्दित्वा श्रद्धापूर्वक वन्दना गर्नुहुन्छ र भन्ते तुम्हेही भो भन्तेजी आर्यहरूले वा तपाईले
दिठ धम्मस जान्नु भएको त्यो धर्मलाई मत्तकङ मैले पनि के भन्छ चुचुरो भनौँ शिरमा भनौँ न पापुणीय त्यसरी नै एउटा शिखरमा पुगे जस्तै मैले पनि त्यो हजुरले बुझ्नु भएको धर्मलाई बुझ्न पाऊँ यदि यस प्रकारले आहा बिन्ती गर्छन्। थेरोपी स्थिवीरले पनि एवं तिमीले जस्तो प्रार्थना गर्यौ त्यो चाहिँ सिद्ध होस् भनेर इच्छितं पथितं तुमं क्षिपमेव समिज्जतु भने जस्तै स्थिवीरले अनुमोदन गर्नुहुन्छ। र भिखवे भिक्षुहरू तथा त्यो समयमा त्यस स्थिवीरको एतं यस प्रकारले प्रार्थना गरिएको फल यस प्रकारका कतकम्म वसिन गरिआएको त्यो कर्मको प्रभावले त्यो कर्मको फल चाहिँ अहिले आएर के भयो त भन्दा निफन्नङ उत्पन्न भयो। कसरी उत्पन्न भयो त भन्दा सकुणानङ पन्छीहरूको अठी भेदनङ हाड हड्डीहरूलाई के गरे यिनले भाँचिदिए पखेटाहरूलाई भाँचिदिएको त्यो कारणले गर्दाखेरि अहिले आफ्नो शरीर के हुन गयो त भन्दाखेरि पुटिकङ जातङ दुर्गन्धयुक्त सडेको गलेको कुहिएको दुर्गन्ध आउने भयो र हाड हड्डीलाई भाँचिदिएको हुँदाखेरि यिनी के भयो त भन्दाखेरि आफ्नो हड्डीहरू पनि भिन्नानी फुट्यो भाँच्यो र एक अरहन्त भन्तेजीलाई भोजन दान गर्नुभएको हुँदाखेरि स पिण्डपात दाना निस्सन्देह त्यो पिण्डदान गरेको त्यो पुण्यको फलले गर्दाखेरि अरहतङ पत्तो अहिले यी स्थिवीर चाहिँ अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भएका हुन् भनेर भगवान शास्त्रले त्यस स्थिवीरको अतीतमा घटेका यी तीनटा घटना ब्याधाको जीवनमा पन्छीहरूलाई मार्ने एक ब्याधा त्यसमा पनि पन्छीहरूलाई अति नै शास्ति दिएर खुट्टाहरू भाँचेर राखे पखेटाहरू भाँचेर राखे त्यसरी राखेको त्यो पन्छीहरूलाई अर्को दिन बेच्ने आफ्नो जीविका गर्ने यस प्रकारको दुष्कार्य गरेको हुँदाखेरि अहिले यो युवा अवस्थामा नै सारा शरीरमा खटिराहरू आएर कसैले सेवा गर्न नसक्ने भएर एक्लै हिन्डुल गर्न नसक्ने सबै हाड हड्डी नै फुट्नु भनेको त यहाँ त होइन भन्न पनि डर लाग्दो त्यस प्रकारको दुःख विपाक सहनु पर्यो र एवं प्रकारले उनले एउटा जीवनमा सोही जीवनमा यसरी छीडा श्रावी निर्कलेशी भिक्षु भन्तेलाई देखेर प्रसन्न मनले दान गरेर त्यो निर्वाणको कामना गरेको हुँदाखेरि यिनी अहिले गौतम सम्मा सम्बुद्ध भगवान शास्ताको शासनकालमा भगवान शास्ताकै मुखार बिन्दुबाट अमृतोपदे सवर्ण गर्ने अवसर पाएर अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नुभयो। सधर्म प्रेमी उपासक उपासिकाहरू त्यसर्थ हामीहरूले आफ्नो शरीर वचन मनबाट अकुशल नहुने गरी जोगिनुपर्छ। अकुशलको फल नराम्रो हुन्छ, दुःखदायी हुन्छ, कटु हुन्छ, खरो हुन्छ र कुशलको फल अति नै मिठो हुन्छ, रसयुक्त हुन्छ, स्वादले भरिपूर्ण हुन्छ र कुशलको सुखदायी फल हुन्छ। त अधिकभन्दा अधिक पुण्य गर्नुहोस् किन भन्दाखेरि यस गाथाबाट हामीहरूलाई के सन्देश मिलिरहेको छ त भन्दाखेरि अयङ्कायो यो काय चाहिँ अचिरङ चिरकाल नबित्दै धेरै समय नबित्दै पृथ्वीमा सुतिरहनेछ। जसरी मान्छेहरू मरे भने कसैलाई अग्नि संस्कार गर्छन् भने कसैलाई गाड्छन् त त्यसरी नै यो शरीर गएर अब जलाउनेको पनि अब त्यही सिद्धिन्छ, गाड्नेको पनि त्यही सुती नै सबै त्यही नै कीट पतनहरू उत्पन्न भएर यो शरीर त्यही नै समाप्त भएर जान्छ। त यो जबसम्म विज्ञान भन्ने जीवित इन्द्रियहरू छन् तबसम्म यो शरीर चल्छ। जुन दिन विज्ञानले तपाईँ हामीहरूलाई छाडिदिन्छ, जीवित इन्द्रियहरू मर्छन्, त्यतिखेर के हुन्छ त भन्दा निरथङ व कलिङ्गरङ
कुनै काम नलाग्ने काठको मुढा जस्तो, कुनै काम नलाग्ने रुखको मुढा जस्तो ढलेर जानेछ। त यो विज्ञान रहित नहुँदै, काम नलाग्ने नहुँदै यसलाई अधिकभन्दा अधिक सदुपयोग गरेर मनुष्य जीवनको खूब लाभ उठाउनुहोस् भन्दै आजको धर्मोपदेशको धर्मरस एवं जीवनोपयोगी शिक्षालाई म यतिमै समाप्त गर्दछु। भवतु सब मङ्गलम। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे दानम् आसवक्षयावहं होतु, इदं मे दानं निब्बानस्य पचयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।